मर्निङ एभ्री वान. हाम्रो घरको नयाँ कर्टन्स हिजो राति ल्याएको. ए फिबी भर्खर उठ्यो, आउनु बित्तिकै पहिला खाना पो हेर्छ मुख नधोइकन. हिजो गएर ल्याएको, मलाई सन्जु गएर ल्याएको हिजो कर्टन्स. सन्जु त अफिस जाँदैछ. बाई. आज चाहिँ हाम्रो रिलेटिभहरू सबैजना आउँदैछ, त्यो लागि म बजार पनि जाने काम छ. आज त फेरि बजार जाने काम छ. सन्जु वाक्कै हुन्छ बजार भन्यो भने तिम्रो बजारको कामै सकिँदैन. तपाईँहरू कमेन्ट गरेर भन्नु है कस्तो लाग्यो कर्टन्सहरू. जै ग्रे थियो, अलिकति चेन्ज गरिदिएको, अलिकति व्हाइट बेसमा लिएको नि त. अब एक्चुली हाम्रो मोडुलर किचनको उयो पनि येल्लो र पर्पल छ त, त्यो लागि अब कुन चाहिँ कलर चाहिँ लिऊँ भनेर कन्फ्युज हुन्छु. त्यो कलर दुइटा कम्बिनेसनको लागि नै अलिक डिफ्रेन्ट लिइदिएको यसपालि चाहिँ. सबै एक कलर मात्रै हुन्छ. यसको अगाडि पनि येल्लो मात्रै थियो नि त, यसपालि चाहिँ येल्लो र उयसमा. फेरि गुड मर्निङ भन्दै न, गुड मर्निङ भन्दै न. अबी इन्टेन्स लुक दिएछ फेबीले त, भन्दै न गुड मर्निङ. ए आउनु बित्तिकै बनरोटी पो. फेबी र अनुसिंह व्यस्त छ यहाँ बाहिर. कहाँ जाऊ यस्तो गरममा? उता घर जान्छु भन्दै थियो. फेबीलाई सर्दी पनि लागिरहेछ. उता घरमा पनि कोही छैन अहिले, बोजूहरू पनि बजार जान्छ भन्दै थियो. त्यही लागि चाहिँ फेबी आज घरमै छ. ए हो, ए फेबी बार्बी हेर्नु आएको. हेरौँ बार्बी. ए मनपर्छ खेल्नु? ए हो के अरे? ए हो रसिलो भइरहेछ फेबीको आँखा अहिले, पुरा सर्दी लागिरहेछ. फेबीको चाहिँ विजय मामा आउनुहुँदैछ, बाजे बोजूहरू आउनुहुँदैछ. म चाहिँ सेन्ट अगस्टिन स्कुलमा पढ्ने हो. हेर्नुहोस् ड्रेस. फेबी, फेबी आज को को आउनुहुन्छ तपाईँ? तिम्रो को बाजे? कलकत्ता बाजे. ओ सबैजना आउनुहुन्छ. आज त फेबी त पुरा खुसी होला है. ह्याप्पी छ फेबी? अब त्यसपछि त भोलिबाट त तिमी त बाजे घर पनि बस्छौ होला होइन, मामा घर पनि बस्छौ तिमी अब. लु फुपूहरू आइपुग्नु भयो उनीहरू. फेबी कहिलेबाट पर्खिरहेछ. लु फाइनली फाइनली विजय मामा आइपुग्यो. लु आउनु आउनु. ऊ कोसेलीहरू सन्जिरहेको विजय मामा पर्खेको पर्खेको छ. विजय सेन्ट अगस्टिन स्कुल कालिम्पोङ. त्यो फेबी त यहाँ केएफसीबाट ल्याइदिएको छ फ्रेन्च फ्राई. यहाँ हेर्नुहोस् सानो फुपू हो, मेरो सानो फुपू हो फेबी. ऊ फेबीको बिमामा पुरा गरम लागिहाल्यो अरे. कालिम्पोङबाट आएको ठुलो फुपू हो मेरो. यो सन्जु हो, यो चाहिँ अङ्कल हो, सानो मामा हो. विजयले त पुरा गर. ऊ फेबी आमामा सामानहरू हेर्नुहोस् कति कसरी आइरहेछ. मिठाईको डब्बाहरू यहाँ
डल्ले डल्ले पनि छ कालिम्पोङको डल्ले ल्याइदिनु भएको फुपूले डल्ले छ अझै अब चाहिँ गएको हामीहरू बजार पनि गएको बजारको अगाडि चाहिँ पहिला सन्जुको एकजना साथी भेट्नु जाने बहिनी एडमिट छ मेरिनामा त्यहाँ बहिनीलाई भेटेर त्यसको पछि बजारतिर लाग्ने माला छेमा आउनुभएको छ सन्जुको छेमा हो अब हामी गएको म र सन्जु चाहिँ निस्केको फिफी त मामा घरमा गइरहेछ अब ढुक्कै छ अब कति घन्टा त्यहीँ उतै बस्छ पुरा डिस्टर्ब हुँदैन ओके बाई मार्केटमा कस्तो भिड भइरहेछ यहाँ मार्केट यति नै लिन आएको त्यो पनि लाइनमा उभिरहेछ पुरा भिड छ सन्जु बहुत टायर्ड भए अब बजारबाट आएर अब चाहिँ खाना पकाउनु पर्छ रोटी पकाउँछु होला कस्तो अल्छी लाग्यो आम्बो भिड लाइनमा यत्रो मान्छे आम्मा अझै कतिवटा सामान अलि सानसानो कुराहरू थियो तर लिनु चाहिँ सकिनँ त्यो भिडले गर्दा अब उता घरमा जानुपर्ने थियो तर अब यतै कति काम छ काम सकिँदा सकिँदै टाइम लाग्छ काम चाहिँ ऊ परा छ मोमो सेटहरू बसिरहेछ अब सबै धुनुपर्छ आजको लागि चाहिँ यहीसम्म ब्लग चाहिँ एन्ड गर्छु तपाईँहरू चाहिँ हामीले चाहिँ लाइक गर्नुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई अनि एभ्री डे हेरिदिनुहोस् तपाईँले ओके गुड नाइट बाई